96.4. नमस्कार, कार्यक्रम अर्थ सरोकारमा यहाँलाई स्वागत छ। रेडियो सानवी 96.4 मेगाहर्जको यो प्रस्तुति कार्यक्रम अर्थ सरोकारमा म नवराज उपस्थित भइसकेको छु। कार्यक्रम अर्थ सरोकारमा हामीले समग्र आर्थिक गतिविधि, उद्योग व्यवसाय, यसमा देखिएका समस्या अनि समाधानको बाटो पहिल्याउने कोसिस गर्नेछौँ। विशेष गरी अझ बढी मात्रामा युवा उद्यमीहरूका कुराहरू कार्यक्रममा समेट्ने प्रयास हाम्रो हुनेछ। कार्यक्रममा अर्थ सरोकारमा सबैभन्दा पहिला राख्छु आर्थिक गतिविधिहरू। विभिन्न आर्थिक गतिविधि मैले समेटेर लिएर आएको छु। यो वर्षको दसैँ, बडा दसैँ सुरुवात भइसकेको छ। हरेकको घर आँगनमा दसैँ पुगिसकेको छ। दसैँको आज दोस्रो दिन पनि सकिन लागिसकेको छ। दसैँ सुरु भएसँगै हरेक वर्ष, विगतका वर्षहरूमा हरेक वर्ष नयाँ नोटहरू टिका लगाएर मान्यजनबाट नयाँ नोटहरू प्राप्त हुन्थ्यो। तर यसपालि भने नयाँ नोट नपाउने भएको छ। बैङ्कले नै यस वर्ष दसैँमा नयाँ नोट वितरण नगर्ने भनेसँगै मान्यजनबाट अब टिका ग्रहण गर्न जाँदै हुनुहुन्छ भने नयाँ नोट हात पर्ने छैन है। नेपाल राष्ट्र बैङ्कले कोरोना भाइरस कोभिड-19लाई कारण देखाउँदै नयाँ नोट नआउने जानकारी दिएको छ। यो हरेक वर्ष राष्ट्र बैङ्कले साना दरका नयाँ नोट वितरण गर्दै आइरहेको थियो। विशेष गरेर 5, 10, 20, 50, 100 का नयाँ नोटहरू आउँथ्यो। आउन त 1000 दरको नयाँ नोटहरू पनि विगतमा प्राप्त हुन्थ्यो। तर यसपालि भने कुनै पनि नयाँ नोटहरू नल्याउने भनेर राष्ट्र बैङ्कले भनेसँगै अब टिका लाएर हात हातमा नयाँ नोट चाहिँ प्राप्त गर्ने अवस्था यो वर्ष छैन। किनकि कोभिड-19का कारण सरकारले पनि अहिले जो जहाँ हुनुहुन्छ त्यहीँ बसेर बरु दसैँ मनाउनुहोस्, यो पटक चाहिँ स्वास्थ्यमा ख्याल गर्नुहोस्, यो पटक बाँचौँ र अर्को पटक आउँदो वर्ष चाहिँ बरु दसैँ मनाउला भनेर सरकारले नै भनिसकेको अवस्थामा नयाँ नोटहरू मान्यजनबाट टिका थाप्ने, नयाँ नोट निकाल्ने, वितरण गर्ने भन्ने कुरा त हुँदै भएन नि। तर यो हरेक साल चाहिँ दसैँको यो बेलामा चाहिँ नयाँ नोट साट्नेहरूको भिडभाड बढ्थ्यो बैङ्कहरूमा। यो अहिले पनि बैङ्कहरूमा भिडभाड चाहिँ उत्तिकै छ। वीरगन्जकै बैङ्कहरूमा हेर्ने हो भने पनि लाइन लगाएर लामबद्ध भएर आम सर्वसाधारणहरू पैसा निकाल्न, पैसा राख्न गइराखेको देखिन्छ। हुन त यो पैसा राख्ने, पैसा झिक्ने कुराहरू हरेक समयमा हुने गर्छन्। तर अहिले पनि यस्तो बेलामा पनि भिडभाड उत्तिकै हुनु चाहिँ अचम्मै छ। दसैँ भनिसकेपछि आम नेपालीहरूले अब दसैँभरि नै तराई क्षेत्र छोडेर विशेष गरी पहाडी क्षेत्रमा चाहिँ एकदमै धेरै माछा मासुको सेवन गर्ने पर्वको रूपमा पनि दसैँलाई लिने गरिएको छ। खसी बोकाको यही बेला नै धेरैभन्दा धेरै कारोबार हुन्छ। विशेष गरेर उपत्यकामा त पहाडी क्षेत्रबाट खसी बोका ल्याएर बेचबिखन नै गर्ने अवस्था पनि हुन्छ। खाद्य संस्थान, सरकारको मातहतमा रहेको खाद्य संस्थानले नै खसी बोकाको व्यापार नै गर्ने गर्छ। तर यसपालि भने खसी बोका पनि धेरै बिक्री नहुने अनुमान गरिएको छ। किनकि भिडभाड, एक त भिडभाड कम गर्नु छ, अर्कोतर्फ यो महामारीका कारण आर्थिक अवस्था एकदमै कमजोर बनाएको छ, एकदमै लथालिङ्ग बनाएको छ। त्यसले गर्दा पनि खरिद बिक्रीमा कमी आउने आकलन गरिएको छ। सँगसँगै सरकारले खसीको किनबेच मूल्य पनि निर्धारण गरेको छ। किलोको 550 रुपियाँमा सरकारी खसीलाई चाहिँ किलोको 550 सरकारले दर रेट लगाएको छ। सरकारको स्वामित्वमा रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले चाहिँ खसी बोकाको मूल्य निर्धारण गरेको हो। यो अनुसार चाहिँ
बजार मूल्य भन्दा झन्डै 100 रुपियाँ सस्तोमा सरकारले चाहिँ खसी बोका बिक्री गर्न भनेर मूल्य निर्धारण गरेको छ। 650 रुपियाँमा जिउँदो, यो चाहिँ जिउँदो है, फेरि 650 रुपियाँमा जिउँदो खसी किनबेच भइरहेको र त्यसलाई घटाएर 100 रुपियाँ घटाएर 550 रुपियाँमा चाहिँ सरकारले खसी बोका यो दसैँलाई मध्यनजर गर्दै बिक्री वितरण गर्ने भनेर जनाएको छ। खाद्य संस्थानले च्याङ्ग्रा पनि बिक्री वितरण गर्दै आइराखेको छ। च्याङ्ग्राको दर रेट पनि त्यही अनुसार उसले लगाएको छ। सरकारले भोलिदेखि नै यो खसी बोका, च्याङ्ग्रा, बाख्रा बिक्री वितरण गर्ने जनाएको छ। आज काठमाडौँमा 405वटा खसी बोका पुगेको भन्ने खालको खबरहरू छ। यता वीरगञ्ज लगायतका क्षेत्रहरूमा पनि आम हिन्दू धर्मावलम्बीहरू जो दसैँ मनाउनुहुन्छ उहाँहरूले जोहो गरिसक्नु भएको छ। कतिपयको घरमा खसी बोका राखिसक्नु भएको छ, कतिपयले आफैले पाल्नु भएको छ, कतिपयले किनेर अब अष्टमी, नवमी, सप्तमी यी तिथिमा चाहिँ खसी बोका विशेष गरेर काटमार हुन्छ। त्यो बेलामा काटमार गर्नका लागि चाँजो पाँजो मिलाइसकेका छन्। यस्तै नेपाल ब्याङ्क, तपाईँहरूलाई थाहै छ, नेपाल ब्याङ्कले अब 6वटा सेवाहरू निःशुल्क प्रदान गर्न लागिरहेको छ। हुन त मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङ यस्ता सेवाहरू लिँदाखेरि शुल्क लाग्ने गर्थ्यो। अब भने यस्ता सेवाहरू चाहिँ निःशुल्क गर्न उसले सुरु गर्न खोजिरहेको छ। यस्तै डिम्याट खाता खोल्न, मेरो सेयर सेवा सञ्चालन गर्न, आसपास सेवा सुरु गर्न पनि पैसा नलाग्ने बैङ्कले बनाएको छ। बैङ्कले भिसा डेबिट कार्ड पनि अब निःशुल्क नै उपलब्ध गराउने घोषणा गरेको छ। भिसा डेबिट कार्ड लिन सामान्य अवस्थामा सामान्य बैङ्कहरूले 250 जति लिने गरेका थिए। अब त्यो चाहिँ अब भिसा डेबिट कार्ड चाहिँ नलिने भनेर उसले घोषणा नै गरिसकेको छ। यो चाहिँ बैङ्कको 84औँ वार्षिक उत्सवको अवसरमा यस्तो घोषणा बैङ्कले गरेको हो। कार्यक्रम अर्थ सरोकार तपाईँले यति बेला सुनिरहनु भएको छ रेडियो सान्वी 96.4 मेगाहर्जमा र रेडियो सान्वी 96.4 मेगाहर्जको यो प्रहरमा म छु र हामीले यो अर्थ सम्बन्धी विविध गतिविधिहरू त तपाईँमा आज राखिसके। अब भने एकजना युवा व्यवसायीसँग कुरा गर्ने जमर्को गरिरहेको छु। यति बेला मसँग हुनुहुन्छ युवा व्यवसायी तथा सामाजिक कार्यमा पनि उहाँ एकदमै अग्रसर हुनुहुन्छ मणिहर्ष साक्य। मणिजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद नवराजु। के छ तपाईँको खबर? अब दसैँ त भित्रिसक्यो घर घरमै। हजुर हजुर। कस्तो तयारी छ? ठिकै भन्नु पर्यो, तयारी त पहिला जस्तो त नहोला, किनभने अब यो कोरोना भाइरस जुन छ अलि महामारी रोग, त्यसले गर्दाखेरि त तयारी त अलि पहिलाभन्दा धेरै कम नै छ। तपाईँ त सुनचाँदी व्यवसायी पनि हुनुहुन्छ। अहिले दसैँमा विगतका बेलामा सामान्य अवस्थामा भनौँ न गएको सालहरू, विगतका सालहरूमा चाहिँ कस्तो कारोबार हुन्थ्यो, अहिले आएर चाहिँ त्यो कारोबार कतिमा झरेको छ कि उस्ता उस्तै छ? उस्ता उस्तै त भन्न त मिल्दैन। विगतको दसैँमा चाहिँ धेरै नै राम्रो नै भन्नु पर्यो, किनकि अब यो भाइरस जुन थियो, महामारी रोग त्यतिखेर थिएन। मतलब लगनको टाइममा पनि दसैँ तिहारमा पनि एकदम भिडभाड नै हुन्थ्यो, प्याक हुन्थ्यो। हामीले यति बनाउने अर्डर हुन्थ्यो कि हामी कहाँ बनाउने नभ्याउने गरी दिनरात खटेर पनि काम गर्न, त्यस्तो बाध्यता, त्यस्तो समय थियो त्यतिखेर। अब अहिलेको जुन यो महामारी रोग चल्यो, फेरि यसमा लकडाउन भयो, फेरि यो जुन अहिले सुनको मूल्य पनि यही टाइममै नै बढ्न थाल्यो। यो अहिलेको सिचुएसनमा चाहिँ धेरै नै अहिले डाउन छ। अहिले जस्तो यो कोभिडको कारण मात्रै यो डाउन भएको हो कि मूल्य बढ्दा पनि डाउन हुन पुगेको? मूल्य बढ्दाखेरि पनि डाउन हुन पुग्यो हो। यो कोभिडले मात्रै होइन, कोभिड त छँदैछ। अब जुन लकडाउन खुल्दाखेरि बिक्री जुन हुनुपर्ने त्यो स्थिति अहिले छैन, किनकि अब लकडाउन पनिले गर्दा पनि धेरै मान्छेहरूको जुन सेभिङ हुन्छ त्यो जम्मै त्यतिखेर त सकेको हुन्छ। अनि गहनाहरू हुन्छ, घर घरमा त्यो सेल्स गरेर केही चिज
लिउँ, अब कसैलाई ब्याज दर तिर्नु पर्यो, कसैलाई किराया तिर्नु पर्यो भनेर त्यो बिक्री गर्न आउँछ। तर यो चाहिँ बिक्री डाउन हुनु कारण तपाईँको कोभिडले मात्रै होइन, यो दर भाव बढ्ले पनि हो। कतिपयले चाहिँ अब अहिले किन्ने भन्दा पनि बेच्नेहरू चाहिँ धेरै आउन थाले भनेर सुनिन्थ्यो कि, खास के हो? तपाईँले त्यस्तै पाउनु भएको छ? हो, यो त चाहिँ एकदम सही कुरा हो। अहिले चाहिँ किन्ने भन्दा पनि बेच्ने चाहिँ धेरै नै छ। अब हुन त अहिले यो लकडाउन भएको अहिले विगत 5 महिना मात्रै भयो, तर हामीलाई चाहिँ गाह्रो भयो भनेको विगत अहिले कमसेकम फागुन महिनादेखि अहिलेसम्म पनि भन्दाखेरि तपाईँको किन्ने भन्दा बेच्ने बढी नै छन् अहिले पनि। तपाईँले अब बिरगंजमा त धेरै नै छन् सुनचाँदी व्यवसायीहरू होइन, उहाँहरूले पनि किनबेच गरिरहनु भएको छ, बिक्री वितरण गरिरहनु भएको छ। तपाईँ युवा पनि हुनुहुन्छ, यो व्यवसायतर्फ लम्किनु भएको छ। आम युवा व्यवसायीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? एउटा अलिकति एउटा स्थानसम्म तपाईँ पुगिसक्नु भएको छ, आम युवा व्यवसायीलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? कसरी व्यवसाय गर्दा चाहिँ ठिक हुन्छ? यस्ता महामारीको बेलामा, सङ्कटको बेलामा पनि हामी सर्भाइभ गर्न सक्छौँ भन्ने खालको हुन्छ नि, त्यो कसरी हुँदो रहेछ? अब यस्तो बेलामा चाहिँ धेरै मान्छेहरूले चाहिँ हुन त पहिला म एक्चुअली कुरा गरौँ, किनकि यो व्यवसाय गर्दा गर्दा मैले यो बिचमा अब व्यापार भएन, धेरै मेरो लसमै गइरहेछ, खर्च पनि बढ्दै गयो, स्टाफले दिनु पर्यो, एकातिर आम्दानीको स्रोत केही पनि भएन। मेरो दिमागमा एक्चुअली यो पनि आएको थियो, यो व्यापारलाई साइडमा राखेर अरू पनि केही व्यापार गरौँ भनेर त्यो मलाई त्यस्तो फिलिङ पनि आएको थियो। धेरै दाजुभाइ साथीहरूसँग सल्लाह पनि गरेँ। मलाई एउटै रिजल्ट के आयो भने अहिले यस्तो स्थितिमा चाहिँ नयाँ काम गर्नुभन्दा बरु यही कामलाई नै थालेर अलिकति अगाडि केही महिना केही दिन धारणा राखेर कुनै न कुनै दिन अब राम्रो होला भनेर त्यो एउटा आश गरेर बस्नु भनेर मलाई साथीभाइहरूले सल्लाह दिन थाल्यो। त्यो कुरा पनि त्यही हो, नयाँ काममा लगाउँ, फेरि पैसा लगानी गरौँ, त्यसमा पनि केही नहोला, फेरि लसमै जान्छ। त्यो पनि कुरा सही हो भने म त्यही सोचेँ। र म अहिले यही भन्न चाहन्छु कि अहिले युवाहरूलाई ठिक छ, अब यो रोगले गर्दाखेरि जुन हामीलाई मात्रै होइन पुरा देशभरि नै गाह्रो भएको छ यो। अब यस्तो गाह्रो भयो भन्ने बित्तिकै अहिले हरास पनि खानु हुँदैन, त्यसलाई अलिकता मनमा एकदम हौसला राखेर होइन केही न केही दिन राम्रै हुन्छ भनेर एउटा आश गरेर बस्नुपर्छ यसलाई। कतिपयले त भर्खरै लोन लिएर भर्खरै व्यवसाय सुरु गरिरहेका थिए होइन, उनीहरूलाई त यो लकडाउनले, यो बन्दले, यो महामारीले त अचाकले नै असर पार्यो नि है? धेरै नै पारेको छ अहिले। जस्तै ब्याज, अब ब्याङ्कबाट कसैले कर्ज लिएर काम गरेको छ भने ब्याङ्क ब्याज दर त कसैले माफ गरेको पनि छैन ब्याङ्कहरूले चाहिँ। अब सरकारले नै कर छुट दिएको छैन भने अब ब्याङ्कले किन कसरी छुट दिने कुरै भएन। हजुर, त्यसले गर्दा पनि अहिले धेरै नै मार्का छ अहिले। कसरी चाहिँ अब सञ्चालनलाई निरन्तरता दिनुपर्छ कि अघि पनि तपाईँले भन्नुभयो कि म अर्कैतिर डाइभर्ट भउँ कि भनेर पनि सोचेँ भनेर भन्नुभयो नि, कसरी फेरि यसैमा रहिरहन चाहिँ उचित रहन्छ भन्ने निष्कर्षमा पुग्नुभयो? मतलब साथीहरूसँग सल्लाह गरेँ, घरमा पनि फ्यामिली पनि सल्लाह गर्न थालेँ। अब केही चिज नयाँ चिजमा लगानी गर्नु, केही चिज नयाँ व्यवसाय गर्नु भन्दा त बरु यही आफ्नै पुरानै व्यवसायलाई नै अगाडि लगेर केही दिन धारणा राखेर केही दिन बढ्ला, पछि यो रोग हट्ला। अब यो पछि यो फेरि सब निर्धारण भइसकेपछि फेरि अगाडि बढौँ, व्यवसायलाई लिएर बढौँ भन्ने एउटा मनमा मेरो आफ्नै सोच आयो। अब यो लकडाउनमा चाहिँ मैले अब धेरै नै भनौँ भने राति त मलाई निन्दै नलाग्ने, कसरी चलाउँ, यो के हुन्छ, कहिले गएर पछि गएर यो कहाँ अन्त हुने हो, हामी नै अन्त हुने हो कि भन्ने धेरै कुरा मनमा खेल्न थाल्यो मेरो, राति सुत्नै नसक्ने। अनि गर्दा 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 होइन अब धेरै सोच्नु बेकार हो, बरु यसैलाई नै केही दिन पखौँ, यसलाई नै केही चलाऊँ। अब यही चिजलाई अब अलिकता कसरी हुन्छ, यसलाई मान्छेहरूलाई अलिकता सहुलियत दिएर हो कि अलिकता कन्सेसन गरेर हुन्छ कि मान्छेलाई अब मान्छेको समस्या बुझेर ल ठिक छ तपाईँले अहिले त्यस्तो पुरै दिन सक्नुहुन्न, अलिअलि मिलाएर दिनुहोस् भनेर त्यस्तो भन्ने हो कि मतलब एउटा सिस्टमेटिक एउटा नयाँ जस्तो नियम जस्तो बनाएर त्यो कामलाई थाल्नु पर्ने भने त्यो सोच मेरो आएको थियो। अनि त्यही हिसाबले अहिले पनि म व्यवसायमा अहिले त्यही किसिमले नै गरिरहेको छु, किनकि लकडाउनमा सबलाई समस्या भएको छ, रहर पनि हुन्छ लगाउने भनेर। त्यही एउटा सोचेँ, ल ठिक छ लगाउनुहोस्, तपाईँको त्यस्तो छ भने लगाउनुहोस्, अहिले बिस्तारै गरौँला, बिस्तारै तपाईँ अहिले पुँजी छैन भने बिस्तारै दिनुहोस् भनेर त्यो पनि एउटा मान्छेलाई एउटा
फेसिलिटी जस्तो दिएर त्यो किसिमले मैले काम अलिक त थाल्न गइरहेको छु कि अहिले यसमा। मणिजी, जस्तो सुनको कारोबार गर्नेहरू चाहिँ अब रातारात मालामाल पनि हुन्छन् भन्ने खालको एक किसिमको आम मानिसको धारणा छ नि, खासमा चाहिँ के हुन्छ त्यहाँ? अब त्यसलाई के भन्ने भने अब त्यसको त कुनै अब हुन पनि हो, हुन पनि नभन्नु पनि हुन सक्छ। त्यसमा चाहिँ हेर्नुहोस्, अब कोही व्यवसाय, अब कसैको व्यवसाय राम्रो चलिरहेकै छ भने त त्यो त अलि त जान्छन् माथि, अलि उसको लेभल पनि अलि माथि जान्छन्, कस्टमर पनि आउँछन्। अब कसैको अलिकति अब जस्तै कि अब यो जुन वीरगन्जमा चाहिँ हाई लेभलको पनि पसलहरू छन्, लो लेभलको पनि पसल छन्। कोही 1 करोडको पनि पुँजी लगाएर पसल गरेका छन्, कोही 5 लाखको पनि पुँजी लगाएर पसल गरेका छन्। अब 1 करोडको पुँजी लगाउने मान्छेहरू काम गर्दा गर्दै माथि पनि पुगेका हुन्छन्। त्यसमा अलिकति उनीहरूलाई त त्यति खास बुझिँदैन होला। अलि लकडाउनले पनि अलिकति मार्केट त पर्या हुन्छ, तर खास जुन लो पुँजीवालाको जुन अलि हुन्छ त्यसले तिनीहरूलाई बढी मार्का पर्या हुन्छन्। तर हजुरको जुन यो कुरा जुन छ त्यसमा कसैले हुन्छ, कसैलाई हुँदैन, त्यस्तो पनि छ। आम युवाहरूको चाहिँ सितिमिति आँट हुँदैन होला है यो व्यवसायमा हात हाल्न? अहिले यो स्थितिले त हुँदैन। जस्तो कि एउटा सानो 1 तोला 2 तोलालाई नै यति धेरै महँगो पर्छ होइन, त्यो सबै स्टोर गरेर ल्याएर राख्नु पर्यो, लगानी धेरै हुने भयो होइन, त्यसले गर्दा नि यो आँट चाहिँ हुँदैन होला भन्न खोजे। त्यो यसले आँट चाहिँ हुँदैन, किनकि भाउ पनि बढ्यो, एकातिर काम आम्दानीको स्रोत पनि बन्द बिस्तारै हुँदै गयो। यो लकडाउनले गर्दाखेरि सेभिङ छ त्यो पनि खतम हुँदै गयो। त्यही कारणले यसमा आँट धेरै नै कम हुन्छ यो अहिलेको स्थितिले। मणिजी, जस्तो आज किनेको सुन भोलि बढेर अझ बढीमा पुग्छ क्या, त्यो आजको आजै त बिग्दैन होला, भोलि गइसकेपछि त्यो त फाइदा हुने भयो है। हजुर, यस्तो कुराले नि फाइदा बढ्ने घट्ने अवस्था रहन्छ है। अब यहाँले भने जस्तै अब आज मूल्य एउटा जस्तै कि अहिलेको 94,000 छ, भोलि गएर 1 लाख 1.25 लाख होला। हामीले फाइदा हुन त अब एक किसिमले हेर्दाखेरि त त्यो मूल्य बढेको हिसाबले त फाइदा जस्तै देखिन्छ, तर वास्तविकता चाहिँ तपाईँ कस्तो छ भने बिक्री भयो भन्ने त हो। अब बिक्री नै छैन, ग्राहकहरू वर्गहरूले चाहिँ खालि बेच्न मात्रै त्यस्तो छ भने त त्यसले फाइदा कसरी भन्ने? अब जस्तो यो अहिले त कोभिड छ, त्यही भएर बिक्री कम भयो। अरू बेला त जस्तो बिहेको सिजन हुन्छ, अन्य सिजनहरू हुन्छन् होइन, चाडपर्वका सिजनहरू हुन्छन्, त्यस्तो बेलामा त यस्ता कुराहरू बढ्ने कुराहरू त धेरै हुन्थे, त्यतिखेर चाहिँ धेरै फाइदा हुन्थ्यो। अब फाइदा भन्नाले अहिले कस्तो छ भने पहिलाको, हजुरले अघि पनि भने पहिलाको जुन सिचुएसन थियो यो महामारीको पहिला 1 वर्ष अगाडिको, त्यसमा चाहिँ जस्तो कि अब कोही लगन छ भने कसले पहिला 10 तोला 20-15 तोलाको किन्न आउँथ्यो। अब त्यही व्यक्ति अब त्यसको अर्को नेक्स्ट छोराहरूको चाहे छोरीहरूको बिहा गराउँदाखेरि क्वान्टिटी सिधै त्यसको आधा हुन गइरहेछ। पहिला 10 तोला थियो भने अहिले 5 तोला, 15 तोला छ भने 7 तोला, क्वान्टिटी कम हुँदै गयो, एमाउन्ट त्यहीँको त्यही नै भयो। मान्छेले एफोर्ड गर्न अहिले धेरै नै गाह्रो भइसकेको छ कि अहिले। अब अहिले हुन त अब अरू बेला चाहिँ बिक्री हुँदैन, बस सिर्फ अहिले लगनको टाइम मात्रै, अरू बेला त न्यूनतम नै भन्नुपर्छ हामीले त। जस्तो मणिजी, कुनै पनि सामानको मूल्य बढ्दैछ है भन्दाखेरि कतिले स्टोर गरेर राख्छन्, पछि फेरि बढिसकेपछि बाहिर निकाल्छन्, बेच्छन्, त्यस्तै हुन्छ कि यसमा पनि के हुन्छ खास? होइन, त्यो चाहिँ कुरा त्यस्तो हुँदैन। किनभने अब कसैले अब सुनलाई स्टोर गरेर राख्यो भने त्यो मतलब भन्छ नि, अब बुवाकोहरूले के भन्छ भने पैसा र सुन भनेको लक्ष्मी हो, लक्ष्मीलाई एउटै ठाउँमा स्थानमा राख्नु हुँदैन भन्छ। त्यो राख्यो भने लक्ष्मीजीले श्राप दिन्छ भन्छ। किन भन्दैन कि तपाईँको मैले एक ठाउँ मैले सुन राख्यो भने त्यसको ट्रान्जेक्सन मैले गरिनँ भने त्यो कुनै पनि त्यो मूल्य हामी फाइदामा हामी कहिले पनि जान सक्दैनौँ। कोही पनि व्यक्तिले आज चाहिँ कि मैले सुन किने आज किनेर राखेँ, स्टोर गरेँ, भोलि बढ्छ अनि बेचौँला भन्दाखेरि त्यो कहिले पनि हुँदैन। त्यो मैले ट्रान्जेक्सन गरिराख्नुपर्छ, हरेक व्यवसाय चाहिँ ट्रान्जेक्सन गरिराख्नुपर्छ। त्यही कारणले त ट्रान्जेक्सन नगरेसम्म कसैलाई त्यो फाइदा हुन छैन। हातमा आएको चिजलाई राखिराख्ने होइन कि यसलाई बढी बिक्री वितरण गरिराख्यो, खेलाइराख्यो भने चाहिँ अझै बढ्दै जान्छ। हजुर हजुर हजुर। अब यो सुन व्यवसायमा आउन चाहने होइन, जो चाहिरहनु भएको छ, कतिपय त आउन खोजिरहनु भएको होला, नयाँ युवाहरू हुनुहुन्छ होला होइन, उनीहरूले चाहिँ विशेष गरेर केमा ध्यान दियो भने चाहिँ टिक्न सकिन्छ यो व्यवसायमा र फाइदा लिन सक्छन् होला? अब म उहाँलाई के भन्न चाहन्छु भने अब नयाँ व्यवसाय गर्नुहुन्छ, सुन चाँदीकै व्यवसाय गर्नुहुन्छ भने उहाँले सर्वप्रथम चाहिँ सुनमा चाहिँ गुणस्तरको चाहिँ अलि राम्रो गर्नु पर्यो, ख्याल राख्नुपर्छ। हुन त अहिले पनि सरकारले भनेको छ गुणस्तरमा राम्रो गर्नु भनेर।
हजुर त्यसमा ख्याल राख्नुभयो भने त मान्छे अनि त्यो एउटा र कस्टमरलाई पनि राम्रोसँग डिल गरेर कस्टमरलाई आफ्नो क्रेडिट बनाएर गरेर थाल्यो भने त राम्रो हुन्छ। मणिजी, जस्तो चितवनमा पाइने गहना र वीरगञ्जमा पाइने गहना, तयारी गहना चाहिँ वीरगञ्जमा अलिक कमसल खालका पाइन्छन् है भनेर वीरगञ्जमा ठगिन्छ है भन्ने खालको एक खालको धारणा पनि छ त, खास त्यस्तै हो? अब पहिला चाहिँ त्यस्तै थियो, हजुर अहिले केही सुधार चाहिँ भएको छ अहिले, किनकि अब राज्यले पनि अलिक त कडाइ गरेर ल्याएको हुनाले अहिले चाहिँ त्यस्तो त छैन। अब पहिलाको त्यो छाप लागिसकेको हुनाले अहिले पनि त्यस्तो मान्छेको मानसिकतामा त्यस्तो मतलब छ। जस्तो विभिन्न यो सुनमा पनि क्यारेटदेखि लिएर मापन शैली छ नि छुट्टा छुट्टै, त्यो चाहिँ पहिचान मान्छेले हामी जस्तो सर्वसाधारण आम नागरिकले चाहिँ कसरी गर्न सक्छन्? त्यो त तपाईँहरू जस्तो व्यवसायी वा त्यही मापन गरेर बसिरहेका व्यक्तिहरूले बाहेक त अरूले सितिमिति छुट्याउन त नसक्लान्। त्यो त सकिँदैन। अब त्यसमा चाहिँ कस्तो छ भने अब अहिलेसम्म चाहिँ काम गर्नको लागि गुणस्तरमा एकदम ध्यान दिनु पर्यो, किनकि भोलि गएर त्यो कस्टमर मेरो पछि अन्त गई बिक्री गर्न जाओस् चाहे के गर्न गएपछि त्यसमा त्यसलाई नठगियोस् कि त्यसमा बढी नजाओस्, खाम त्यसमा नकटोस् भन्ने त्यो किसिमको त्यो ध्यान दिनुपर्छ त्यसमा। अब कस्टमरलाई चाहिँ कसरी त्यसलाई अब गर्ने हो भने त अब त्यसलाई मापन त अहिलेसम्म त्यो नेपालमा आएको छैन, सरकारले मात्रै अहिले राखेको छ, अहिले त्यो सरकारको अन्डरमा छ अहिले काठमाडौँतिर। अब अहिले अब यहाँले पनि हेर्न चाहनुहुन्छ भने अहिले बजारतिर पनि सानोतिनो मसिनहरू आएको छ, त्यसमा पनि यहाँले चेक गर्न सक्नुहुन्छ। हजुर, त्यसरी चाहिँ थाहा पाउन सकिन्छ। एक्ज्याक्ट त थाहा पाउन सकिँदैन, हल्का फुल्का थाहा पाउन सकिन्छ त्यसमा। भनेपछि एक्ज्याक्ट थाहा पाउनको लागि राज्यकै अब मसिन युज गर्नु पर्ला अब त्यसमा त। भनेपछि 24 क्यारेटको मैले तपाईँलाई गहना दिएँ भनेर तपाईँहरू जस्तो व्यवसायले दिँदै हुनुहुन्छ भने कतिपयले त्यसमा 24 होइन 22 पनि बनाउन सक्ने अवस्था रहन्छ। सकिन्छ, 22 पनि सकिन्छ। आम नागरिक त झुक्किने भयो त्यहाँ। अब यस्तो हुन्छ, अब झुकिने भन्दाखेरि तपाईँहरूले कहीँ पनि गहना लिनुहुन्छ भने बिल 1 नम्बरको लिनुहोस् र त्यसमा एकदम खुलेको हुनुपर्छ। बिलमा तल के कसो हो, सुन कति नम्बरको सुन हो, रिटर्निङ गर्दा के कति त्यसमा जान्छ र मैले के कति पाउँछ भने त्यो एकदम खुलस्त तपाईँको बिलमा लेखेको हुनुपर्छ। तपाईँ त्यो चिज हेरेर अब अर्को चाहिँ पसल कुन किसिमको छ त्यो पनि हेर्नु पर्यो, ब्याकग्राउन्ड कस्तो छ त्यो पनि बुझेर लिनुभयो भने तपाईँ ठगिनुहुन्न। जस्तो कतिपय अवस्थामा चाहिँ मैले आज तयारी गहना लिएँ, भोलि त्यही बेच्न जाँदा चाहिँ मूल्य त त्यही पाउँदिनँ, फरक हुन्छ त्यहाँ। हजुर, त्यो चाहिँ किन होला खास? अब यसो हुन्छ, अब तपाईँले आज किन्नुभयो, भोलि पर्सि 2-3 दिनको लागि लिनुहुन्छ भने त्यसमा त्यति खास फरक पर्दैन। एउटा हजुर अब कस्टमरलाई त कस्टमर जस्तो पनि व्यवहार गर्नु हुँदैन, मतलब तपाईँलाई त्यो यो व्यवहारिक रूलले पनि हामीले हेर्नुपर्छ कहिलेकाहीँ। त्यसरी त अब एकदम नियममै हामी गयो भने त कस्टमर भोलिदेखि नै आउनै छाडिदिन्छ पसल यसो गर्ला भनेर। अब तपाईँ अब लगाइसकेपछि 1 महिना 2 महिना 3 महिना युज गरेर आउनुहुन्छ भने त त्यसको त अब यो जुन फिनिसिङ हुन्छ, त्यसको जुन अब लाइटिङ हुन्छ जम्मै जान्छ। अब त्यो चिज त मैले फेरि त्यसलाई गलाएर रिफाइन गरेर फेरि नयाँ बनाउनु पर्छ, फेरि कारिगर बनाउने मान्छेलाई मैले त्यसलाई ज्याला दिनु पर्यो, जति दिनु पर्यो, अनि फेरि फिनिसिङ भएर आउँछ। त्यहाँ चाहिँ के कट्दो रहेछ अनि कम हुँदो रहेछ त्यति बेला चाहिँ? अब फिलहाल त अहिले राज्यले चाहिँ हामीले के भनेको छ भने अहिले रसायन नभएको गहना नबनाउनुहोस्, रसायनवाला गहना बनायो भने तपाईँको यो कारवाही हुन्छ भनेर अहिले नियम छ, त्यसमा त्यो नियमहरू छ। तर हामीले चाहिँ अहिले बजारमा अहिले पनि केही पसलहरू छन् रसायनमा पनि बनाएका छन् र अरू केही पसल पनि छन् बिना रसायनको पनि बनाएको छ। अब जस्तै कि म आफ्नो कुरा गर्दाखेरि मैले अहिले बिना रसायन भनेर बेचिरहेको छु। सुरुमा तपाईँको जर्ती ज्याला मेकिङ चार्ज लाग्ने भयो। अब हजुर अब रिटर्निङ गर्दाखेरि तपाईँको अब जुन एक्स्ट्रा जुन लागेको ज्याला जति चाहिँ तपाईँले पाउनुहुन्न र सुन जे छ त्यसको मूल्य जुन सङ्घले दिया हुन्छ त्यसको खरिद बिक्री गरे अलिक त फरक पर्छ, त्यो हिसाबले तपाईँले पाउनुहुन्छ। मणिजी, यो त भयो तपाईँको सुन व्यवसायसँग सम्बन्धित कुराकानी। अब तपाईँ एक सामाजिक कार्यकर्ता पनि हुनुहुन्छ, समाजसेवामा पनि लागिरहनु भएको छ होइन? यो व्यवसाय सँगसँगै सामाजिक कार्यमा चाहिँ समय कसरी व्यतीत गरिरहनु भएको छ, कसरी दिन सकिरहनु भएको छ? अब धेरै जसो त अब दिनभर त पसलमै हुन्छु। अब
सामाजिक व्यवसाय भन्नाले सामाजिक सञ्जाल भन्नाले तपाईँको हाम्रो यो वीरगञ्ज युवा समाजमा म अहिले त्यसमा अहिले आबद्धमा छु। अब त्यसमा अब कहिलेकाहीँ प्रोग्राम हुने बेलामा चाहिँ उहाँले दाइहरूले फोन गर्नुहुन्छ, भाइ आउनु पर्यो यसो गर्नु पर्यो भनेदेखि त्यही अनुसारै म यता पसलको पनि सेड्युल त्यही अनुसारले मिलाएर त्यो टाइममा इन्भल्भ भएर त्यसमा मिलाउने मैले गरेको छु कि अहिले। व्यवसाय सँगसँगै यो सामाजिक कार्यलाई चाहिँ अगाडि बढाउनलाई चाहिँ एउटा सोच भयो भने चाहिँ टाइम निकाल्न सकिँदो रहेछ। एकदम सकिन्छ। मणिजीको अन्य सामाजिक कार्यहरू जस्तो यो गर्न पाए नि हुन्थ्यो नि भन्ने खालको हुन्छ नि, त्यो चाहिँ के होला? हजुर, अब मेरो सोचमा त्यस्तो त अहिलेसम्म त्यस्तो त छैन, किनकि अब दुईटा अब दिनभर त म यसमा पसलमै बिजी नै भइरहेको हुन्छु। अब अर्को एउटा सामाजिक सेवामा पनि लागेकै छु। अब आगामी दिनमा त्यस्तो आयो भने अब सोचौँला। अब खास त अहिले त्यस्तो मेरो मान्छे त त्यस्तोमा छैन अहिले, त्यो पनि गर्न पाए हुन्थ्यो भनेर। हजुर, हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ मणिजी, होइन? अन्तिममा चाहिँ जाँदा जाँदै हाम्रा श्रोताहरूलाई चाहिँ तपाईँको सन्देश के रहन्छ? अब दसैँ पनि आइसकेको छ, यो सँगसँगै तपाईँ एकजना व्यवसायी सामाजिक कार्यकर्ता, तपाईँको सन्देश चाहिँ के रहन्छ? अब अन्त्यमा चाहिँ म श्रोताहरूलाई यही भन्न चाहन्छु कि अहिले जुन यो कोभिडको जुन महामारी रोग चलिरहेछ, फैलिरहेको छ, यस बेलामा यस्तो बेलामा चाहिँ सम्पूर्ण श्रोताहरू चाहिँ अलिकता दसैँ तिहार छठ पर्व जुन आइरहेको छ त्यसमा अलिक सचेत भएर अलि त मनाइदिनु भएको भए राम्रो हुन्छ। र अब एउटा म व्यवसाय भएको हुनाले पनि एउटा सानो म भन्न चाहन्छु कि जुन यो हजुर श्रोताहरूले जहाँ पनि गएर सुनको गरगहना चाहे चाँदी होस् जेसुकै होस्, तपाईँले बिल एकदम हेरेर राम्रो 1 नम्बरको बिल हेरेर लिनु होला र त्यो बिल एकदम जोगाएर हजुरहरूले राख्नुपर्छ। किनकि पछि सेल गर्दाखेरि त्यो बिल एकदम अनिवार्य रूपले पसलेहरूले चाहिँ माग्छन्, किनकि त्यो नियमै बनेको छ। यही भन्न चाहन्छु। र अन्तिममा चाहिँ अब यो विजय दशमीको छठ तिहारको लागि धेरै सुरक्षित मङ्गलमय शुभकामना यही दिन चाहन्छु। हस्, यहाँको समयका लागि धेरै धेरै धन्यवाद मणिजी। हस्, धन्यवाद। हस्, उहाँ हुनुहुन्थ्यो युवा व्यवसायी तथा सामाजिक कार्यमा अग्रसर युवा मणिहर्ष साक्य। उहाँसँगको भलाकुसारी तपाईँले सुनिसक्नु भएको छ। र यो सँगसँगै कार्यक्रमको आजको श्रृङ्खलाबाट मैले पनि बिदा लिनुपर्ने बेला भइसकेको छ। कार्यक्रम अर्थ सरोकार तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव तपाईँले हाम्रो फेसबुक लाइभमा पनि राख्न सक्नुहुन्छ। यति भन्दै कार्यक्रमको आजको श्रृङ्खलाबाट प्रविधिका सानुलाई धन्यवाद दिँदै नवराज बिदा हुन्छु। नमस्कार।